चार गतेबाट कीर्तिपुर मैदानमा हुने त्रिकोणात्मक टी20 क्रिकेट सिरिजका लागि नेपाली टिमको घोषणा भएको छ, जसमा युवा खेलाडी साहब आलम र आसिफ शेखले पहिलो पटक टिममा स्थान बनाएका छन्। 20 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको प्रशिक्षक डेभ वाटमोरको सल्लाहमा क्यानले 15 खेलाडीको टिमको घोषणा गरेको हो, जसमा टी20 क्रिकेटमा साहब आलम र आसिफले पहिलो पटक स्थान बनाएका छन्। आसिफले सन् 2017 बङ्गलादेशमा भएको इमर्जिङ एसिया कपमा 50 ओभरको खेलमा राष्ट्रिय टिममा स्थान बनाएका थिए। यस्तै स्पिनर साहब आलमले सिनियर टिममा स्थान बनाएको पहिलो पटक हो। यस्तै सोमपाल कामीले टिममा कमब्याक गरेका छन्। सन् 2019 भएको सागपछि सोमपाल कम्मरको समस्याका कारण टिम बाहिर रहेका थिए, जसका कारण उनले नेपालमा भएको आइसिसी विश्वकप क्रिकेट लिग 2 र थाइल्यान्डमा भएको एसिया कप छनौट गुमाएका थिए। आर्मी क्लबबाट घरेलु क्रिकेट खेल्ने स्पिनर साहब आलमले पछिल्लो 4 वर्षमा लगातार एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। नेपाली पहिलो खेल नेदरल्यान्डसँग वैशाख 4 खेल्नेछ, दोस्रो खेल मलेसियासँग वैशाख 6 खेल्नेछ भने नेपाली तेस्रो खेल नेदरल्यान्डसँग वैशाख 7 खेल्नेछ। नेपाली आफ्नो सिरिज लिगको अन्तिम खेल वैशाख 9 खेल्नेछ। लिगमा शीर्ष 2 रहन सके नेपाली वैशाख 11 फाइनल खेल्नेछ। नेपाली टियो मैदानमा पछिल्लो समय गत वर्ष माघमा ओमन र अमेरिकासँग आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओडिआई त्रिकोणात्मक सिरिज खेलेको थियो। नेपालले पछिल्लो पटक फागुनमा थाइल्यान्डमा एसिसी इस्टर्न रिजन टी20 एसिया छनौट खेलेको थियो। प्रशिक्षक देव वाटमोरको प्रशिक्षणमा नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल समेत खेल्नेछ।